हाई फ्रेन्ड्स, हाम्रो यस युट्युब च्यानलमा सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु। हरेक दिन नयाँ भिडियो लिएर आउने क्रममा आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। क्वेसन नम्बर 1, नेपाल दूरसञ्चार प्राधिकरणको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 को मङ्सिर महिनासम्म इन्टरनेटको पहुँच पुगेको जनसङ्ख्या हिस्सा कति रहेको छ? 81%। तथ्याङ्क अनुसार फिक्स ब्रोडब्यान्डको पहुँच 21% तथा मोबाइल ब्रोडब्यान्डको पहुँच 59.67% रहेको गत आर्थिक वर्षको सोही अवधिमा फिक्स ब्रोडब्यान्डको पहुँच 15.53% तथा मोबाइल ब्रोडब्यान्डको पहुँच 56.42% रहेको थियो। आर्थिक वर्ष 77-78 सम्मको मङ्सिरसम्म पाउने 4 करोड भोइस टेलिफोन लाइन वितरण भएको। नेपाल दूरसञ्चार प्राधिकरणको तथ्याङ्क अनुसार 7,35,691 फिक्स टेलिफोन सेवा वितरण भएको। त्यस्तै 3,81,17,735 मोबाइल लाइन वितरण भएको। तथ्याङ्क अनुसार 3,64,27,539 GSM लाइन वितरण भएको। CDMA 16,90,196 लाइन वितरण भएको। नेपालमा 4G प्रयोगकर्ता 66,22,316 पुगेका। नेपाल टेलिकमको 4G प्रयोगकर्ता 22,57,772 र एनसेलका 4G प्रयोगकर्ता 41,53,190 पुगेका। त्यस्तै स्मार्ट टेलिकमका 4G प्रयोगकर्ता 2,11,354 रहेका। क्वेसन नम्बर 2 रहेको छ, धुलीखेल नगरपालिकालाई बालमैत्री नगरपालिका घोषणा कहिले गरिएको? विक्रमसम्म 2077 साल फागुन 5 गते नगरको 35औं स्थापना दिवसको अवसरमा जिल्लाकै पहिलो बालमैत्री नगरपालिका घोषणा गरिएको। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कसलाई नियुक्त गरियो? हितेन्द्र देव साक्यलाई नेपाल सरकार मन्त्री परिषदको 2077 माघ 26 को बैठकले कार्यकारी निर्देशकमा नियुक्त गरेको। साक्यले 2077 फागुन 2 मा प्राधिकरणको 17औं कार्यकारी निर्देशकका रूपमा पद बहाली गरेका। साक्यले 4 वर्षभित्रमा प्रति व्यक्ति ऊर्जा खपत 500 युनिट पुर्याउने घोषणा गरेका। अहिले नेपालको प्रति व्यक्ति विद्युत खपत दर 267 युनिट रहेको। क्वेसन नम्बर 4, नगर विकास कोषले आयोजनाको कार्यान्वयन तथा व्यवस्थापनका हिसाबले उत्कृष्ट नगरपालिका कुनलाई घोषित गरेको छ? सर्लाहीको लालबन्दी नगरपालिका। देशभरिका नगरपालिकाको विभिन्न योजना तथा विकास निर्माणमा लगानी गर्दै आएको नगर विकास कोषले सो घोषणा गरेको। क्वेसन नम्बर 5 रहेको छ, विश्व व्यापार सङ्गठन प्रमुखमा नियुक्त हुन सफल पहिलो महिला को हुन्? एनगोजी ओकोन्जो-इवेला, पूर्व अर्थमन्त्री नाइजेरियाका एनगोजी ओकोन्जो-इवेला हुन्। WTO को इतिहासमै पहिलो महिला प्रमुख हुन सफल हुनुभएको ओकोन्जो उक्त पदमा पुग्ने पहिलो अफ्रिकी पनि हुनुहुन्छ। ओकोन्जोले 2021 मार्च 1 देखि कार्यभार सम्हाल्नुहुनेछ र उहाँको कार्यकाल सन् 2025 अगस्त 31 सम्म हुनेछ। सन् 1995 मा WTO स्थापना भएपछि ओकोन्जो कार्यकारी निर्देशक हुने 7औं व्यक्ति हुनुभएको। ओकोन्जोले 2021 मार्च 1 देखि कार्यभार सम्हाल्नुहुनेछ र उहाँको कार्यकाल सन् 2025 अगस्त 31 सम्म हुनेछ र सन् 1995 मा WTOले स्थापना भएपछि ओकोन्जो कार्यकारी निर्देशक हुने 7औं व्यक्ति हुनुहुन्छ। 1 वर्ष कार्यकाल रहँदै तत्कालीन कार्यकारी निर्देशक रोबर्टो अजिभेडोले राजीनामा गरेपछि WTOमा नयाँ प्रमुखको नियुक्ति हुन सकेको थिएन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको शासनका दिनमा निकै सङ्कटबाट गुज्रिनु परेको WTOलाई विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण उत्पन्न आर्थिक सङ्कटबाट मुलुकलाई राहत प्रदान गर्न WTOको काँधमा ठूलो जिम्मेवारी रहेको। क्वेसन नम्बर 6 रहेको छ, नेपाली पत्रकारको अन्तर्राष्ट्रिय सञ्जालद्वारा स्थापना गरिएको खोजी पत्रकारिता पुरस्कार कसलाई प्रदान गरियो? टपेन्द्र कार्की र सुशील पन्तलाई।
टपेन्द्र कार्की दैनिक नागरिक दैनिकका हुन् भने सुशील पन्त चाहिँ लोकान्तर.com का हुन्। 1 लाख रुपैयाँ राशिको सो पुरस्कार पत्रकार कार्की र पन्तलाई संयुक्त रूपमा प्रदान गरिएको। क्वेसन नम्बर 7 रहेको छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले वर्षको उत्कृष्ट खेलाडी कसलाई घोषणा गर्यो? पौडीकी गौरीका सिंह र करातेका मण्डेकाजी श्रेष्ठलाई प्रदान गरिएको छ। 2077 फागुन 8 मा आयोजित 15औं NNIPA स्पोर्ट्स अवार्डमा गौरीका महिलातर्फ र मण्डेकाजी पुरुषतर्फ उत्कृष्ट खेलाडी घोषित भएका। पुसमा सम्पन्न पल्सर स्पोर्ट अवार्डमा पनि यी दुवै खेलाडी वर्षका उत्कृष्ट खेलाडी बनेका। यस पटकबाट थप भएको राइजिङ प्लेयर अफ द इयर अवार्ड विधामा पुरुषतर्फ गल्फका सुभाष तामाङ र महिलामा कुस्तीकी सङ्गीता धामी चयन भएका। त्यस्तै प्रतिभावान खेलाडी अवार्ड पुरस्कार पुरुषतर्फ फुटबलका सुजल श्रेष्ठ र महिलातर्फ चाहिँ टेक्वान्डोकी आयसा साकेले प्राप्त गरेका र नेपालका पहिलो अन्तर्राष्ट्रिय धावक गजराज जोशीको नाममा स्थापित गजराज आदर्श खेलाडी अवार्डबाट कराते प्रशिक्षक अकबर शाह सम्मानित भएका। त्यस्तै पारा एथलेटिक अवार्ड टेबल टेनिसका केशव थापाले जितेका र NNIPA पत्रकारिता पुरस्कारबाट अन्नपूर्ण पोस्टका रोशन सिंह राउत सम्मानित भएका। क्वेसन नम्बर 8 रहेको छ विश्वका 100 उत्कृष्ट नर्स तथा मिडवाइफको सूचीमा पर्न सफल नेपालका 4 स्वास्थ्यकर्मी को हुन्? नर्स दुर्गा सापकोटा, सुषमा योन्जन एवं मिडवाइफ प्रशंसा बुढा लामा र रुक्मणी त्रिपाठी हुन्। नर्स तथा मिडवाइफ अन्तर्राष्ट्रिय वर्ष 2020 का अवसरमा विश्व स्वास्थ्य सङ्गठन UNFPA एवं अन्तर्राष्ट्रिय मिडवाइफ सङ्घद्वारा संयुक्त रूपको सूची प्रकाशित गरिएको। मन्त्री परिषद क्वेसन नम्बर 9 रहेको छ मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रदेश नम्बर 2 प्रमुखमा कसलाई नियुक्त गरियो? डाक्टर राजेश झा। क्वेसन नम्बर 10 रहेको छ बुकर इन्टरनेसनल अवार्ड 2020 कसलाई प्रदान गरियो? म्यारिक लुकास रिजनेभेल्टलाई प्रदान गरियो। क्वेसन नम्बर 11 युनेस्को प्रधान कार्यालय कहाँ रहेको छ? पेरिस। क्वेसन नम्बर 12 विश्वको पहिलो बोल्ने रोबोट किरोभोक हो भने नागरिकता प्राप्त गर्ने पहिलो रोबोट कुन हो? सोफिया। विश्व खुसी सूचकाङ्क 2020 मा नेपाल कति स्थानमा रहेको छ? 92 स्थानमा अङ्क 5.137 का दरले अङ्क प्राप्त गरेको छ। 5.137 जसले गर्दा चाहिँ नेपाल चाहिँ 92 स्थानमा रहेको छ। सस्टेनेबल सोल्युसन नेटवर्कद्वारा सार्वजनिक यो सूची अनुसार विश्वको सबैभन्दा खुसी देशमा फिनल्यान्ड 7.08 अङ्क प्राप्त गरेको छ। त्यस्तै सबैभन्दा कम खुसी देशमा अफगानिस्तान रहेको छ। उसको अङ्क रहेको छ 2.567। सबैभन्दा खुसी पहिलो 5 राष्ट्रहरूमा क्रमशः फिनल्यान्ड, डेनमार्क, स्विजरल्यान्ड, आइसल्यान्ड र नर्वे रहेका छन्। सबैभन्दा कम खुसी पछिल्ला 5 राष्ट्रहरूमा सेन्ट्रल अफ्रिका रिपब्लिक, रुवान्डा, जिम्बाब्वे, दक्षिण सुडान, अफगानिस्तान रहेका छन्। सार्क राष्ट्रमा पाकिस्तान 66औं, मालदिभ्स 87औं, नेपाल 92औं, बङ्गलादेश 107औं, श्रीलङ्का 130औं, भारत 144औं र अफगानिस्तान 135औं स्थानमा रहेका सो अध्ययनमा भुटान समावेश नभएको। मिसोफोनिया भन्नाले के बुझिन्छ? विभिन्न प्रकारका ध्वनि सुनेर हुने असहजपनलाई चाहिँ मिसोफोनिया भनिन्छ। विभिन्न प्रकारका ध्वनि सुनेर हुने असहजपन, आवाजका कारण हुने विशेष कठिनाइलाई चाहिँ मिसोफोनिया भनिन्छ। क्वेसन नम्बर 15 रहेको छ नेपालमा कमलरी प्रथा मुक्त घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2070 साउन 3 मा कमय मुक्त घोषणा विक्रम सम्वत 57 साउन 2 मा र हलिया प्रथा मुक्त 2065 भदौ 21 मा गरिएको। चारकुने मुद्रा प्रचलनमा ल्याउने मल्ल राजा को हुन्? प्रताप मल्ल। नेपालमा जिरो हङ्गर च्यालेन्ज अभियान औपचारिक रूपमा कहिले सुरु भएको हो? विक्रम सम्वत 2071 पुस 4 गते भएको।
क्वेसन नम्बर 18 रहेको छ राष्ट्रिय बीमा संस्थानले व्यावसायिक कारोबारको थालनी कहिलेदेखि गरेको हो? विक्रमसम्म 2024 फागुन 11 गते। 5 दशक अघि स्थापित भई बीमा क्षेत्रको विकासमा अग्रणी भूमिका निर्वाह गर्दै आएको राष्ट्रिय बीमा संस्थान विक्रमसम्म 2077 फागुन 11 देखि 54 वर्षमा प्रवेश गरेको। सार्कद्वारा घोषित अन्तर्क्षेत्रीय सम्पर्क दशकको अवधि कुन हो? 2010 र 2020। 2010 देखि 2020 रहेको छ। शिक्षा क्षेत्रमा दधिची भनेर कसलाई चिनिन्छ? शङ्करदेव पन्तलाई। साइलेन्ट स्प्रिङ नामक वातावरणसँग सम्बन्धित पुस्तकका लेखक को हुन्? साइलेन्ट स्प्रिङ नामक वातावरणसँग सम्बन्धित पुस्तकका लेखक राचेल कार्सन हुन्। राचेल कार्सन। नेपालका कुन शहीदलाई शहीद महिला उपनामले चिनिन्छ? दशरथ चन्दलाई। क्वेसन नम्बर 23 रहेको छ विश्व आर्थिक मञ्चद्वारा ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले भयो? सन् 2018 जनवरी 26मा साइबर आक्रमणका घटनालाई निरुत्साहित गरी सुरक्षित साइबर स्पेस उपलब्ध गराउने उद्देश्यले यो संस्थाको स्थापना गरिएको। सन् 2018 मार्चदेखि कार्यारम्भ गरेको उक्त केन्द्रको प्रमुख कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको हो। क्वेसन नम्बर 24 रहेको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रविधि मार्फत यात्रुलाई सेवा दिने रोबोट सेवाको उद्घाटन कहिले गरियो? विक्रमसम्म 2076 फागुन 8 गते। प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल नवबुद्ध कहाँ रहेको छ? काभ्रेमा। जिल्ला सदरमुकाम धुलिखेलबाट 13 किलोमिटर र राजधानीबाट 40 किलोमिटरको दूरीमा अवस्थित नवबुद्ध बौद्ध धर्मावलम्बीको पवित्र तीर्थस्थल मानिन्छ। गौतम बुद्धको अघिल्लो जन्म नवबुद्धमा भएको धार्मिक किंवदन्ती रहेको छ। बौद्ध धर्मावलम्बीले कार्तिक पूर्णिमामा विशेष मेला भर्ने यस स्थानमा साउन महिनामा गुला पर्व एवं हरेक पूर्णिमामा र औँसीमा पनि दर्शनार्थी जुट्ने गर्छन्। क्वेसन नम्बर 26 रहेको छ एसियाडको इतिहासमा पहिलो पटक 2 सहरमा आयोजना गरिएको एसियाली खेलकुद प्रतियोगिता कुन हो? 18औं एसियाड इन्डोनेसियाको जकार्ता र पलेम्बाङमा भएको।